ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। नमस्कार दर्शक बहिनीहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म आज विशेष रूपमा घरको कुनै पनि समस्या निदान हेतु यदि तपाईँले जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने सुतेको किस्मत जाग्दो छ र आज म विशेष रूपमा मयूरको पङ्ख अनुसार तपाईँको लागि सुतेको किस्मतलाई जगाउने उपायहरू लिएर आएको छु। वास्तु टिप्स यदि हामीले हेर्ने भने शिक्षामा, प्रेममा, घर परिवारमा, बिजनेसमा, व्यापारमा थुप्रै समस्याहरू हुन्छन्। हामीले कई उपायहरू अप्नाउँदा पनि कहिलेकाहीँ हामी विशेष रूपमा जीवनमा प्रगति गर्न नसकिरहेका हुन्छौँ। जीवनमा थुप्रै बाधा अवरोधहरू, समस्याको सामनाहरू हामी गर्नुपर्ने अवस्था आएको हुन्छ, हाम्रो कामहरू बन्दैन। आज म एउटा मयूरको पङ्खद्वारा तपाईँले आफ्नो सुतेको किस्मत जगाउन सक्नुहुन्छ, भाग्य खोलिन्छ, मार्गहरू खुल्ला हुनेछन्, धन दौलतको वर्षा हुनेछ जीवनमा। विशेष रूपमा कुनै पनि दर्शक मानवहरूले एकचोटि यो प्रयोग गरेर हेर्नुहोस्, तपाईँको भाग्य जाँकिन्छ। रोग बिमारबाट पीडित हुनेहरूका लागि, घरका मूल व्यक्तिहरूलाई रोग बिमारबाट पीडित हुनको लागि यो मयूरको पङ्खले तपाईँको यदि नियम अनुसार यसलाई सदा सही दिशामा यदि हामी प्रयोग गरिन्छ भने जीवनमा ठुलो प्रगति, सुख अनि शान्ति र समृद्धिहरूको प्राप्ति हुनेछ, भाग्य बदलिनेछ। आज म यही विषयलाई नै तपाईँको बिचमा लिएर उपस्थित भएको छु किनकि यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। सबैजना दर्शक मानवहरूले स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएका यस्ता बुबाआमा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर अनि लाइक अनि कमेन्ट गर्दिन म अनुरोध गर्छु। यहाँहरूको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस् मेरो पनि शुभकामना छ। मयूरको पङ्ख कुन दिशामा राख्ने, कहिले राख्ने, कहाँ राख्ने, मयूरको पङ्खले वास्तु दोषहरू कसरी टाढा गर्छ, हाम्रो जीवन शिक्षा दीक्षाको क्षेत्रमा कसरी हाम्रो जीवनलाई राम्रो बनाउँछ, आज म विशेष रूपमा यी सम्पूर्ण कुराहरू तपाईँको बिचमा राख्न गइरहेको छु। दर्शकबिनहरू, राष्ट्रिय पक्षी मयूर हो र हाम्रो अत्यन्तै प्रिय भगवान् श्री कार्तिकको प्रिय वाहन पनि हो। भगवान् श्री गणेश र भगवान् श्री कृष्णको शिर मुकुटमा पनि तपाईँले धारण गरेको देख्नुभयो होला। धर्ममा यसको ठुलो महत्त्व छ, एउटा ठुलो कथातिर नलागौँ। भगवान् श्री कृष्णले खास मान्ने श्री कृष्ण हमेसा मूर्तिमा मयूरको पङ्ख रहेको हुन्छ। बिना मयूरको पङ्ख अधुरो मानिएको हुन्छ। भगवान् श्री कृष्णको साथसाथ भगवान् गणेश, कार्तिकेय, इन्द्रदेव पनि मयूरको पङ्खमा धेरै लगाव छ र मोहरको पङ्ख बेहद खुबसुरती र चमकदार र लामो अनि गहिरो निलो अनि उहाँको गर्दन मयूरको पङ्खमा सबै पक्षीको अलग अलग आकर्षण गर्ने यस्ता शक्तिहरू मयूरको पङ्खमा हुने गर्दछ। हामीले यो मयूरको पङ्ख ल्याउँदाखेरि अझै सकेसम्म अष्टमीको दिन, पञ्चमीको दिन पारेर अधि हामी लिएर आइन्छ भने कुनै शुभ दिन पारेर नुहाइधुवाइ गरेर स्नान गरेर यो मयूरको पङ्ख किनेर ल्याउँदाको दिनमा सकेसम्म कालो कपडाहरू धारण नगर्ने, सकेसम्म पहेँलो, रातो, अरेन्ज यस्ता रङहरूको प्रयोग गर्ने, यो दिनमा शुद्ध भएर, निर्वृत्त भएर भगवान् श्रीकृष्णको, गणेशको, इन्द्रदेवको, कार्तिकेयजीको स्मरण गरेर आफूले जुन कामको लागि सफल होस् भनेर यदि कामना गरेर यो मयूरको पङ्ख किनेर घरमा ल्याएर राख्नुहुन्छ भने धन दौलत, सुख शान्ति, समृद्धिहरू थुप्रै प्राप्ति हुनेछ, भाग्य पनि खुल्नेछ। अक्सर धेरै मयूरको पङ्खमा तपाईँले देख्नुभएको होला, घर सजाउनको लागि, पङ्खाको लागि, केही यस्ता व्यक्तिको लागि इस्तेमाल गर्नाले छिप्किलीहरू भगाउनको लागि, अन्य कुनै मयूरको पङ्खमा हामीले वास्तु अनुसार कई नियमहरू पालना गर्न सकिन्छ, धारण गर्न सकिन्छ। यसै कारणले मयूरको पङ्खलाई नियम अनुसार बनाएर यसलाई हामी विभिन्न चिजमा प्रयोग गर्न सकिन्छ र यसै कारणले गर्दा तपाईँले चाहिँ विशेष रूपमा मयूरको पङ्खलाई वास्तुशास्त्र अनुसार
यसलाई दक्षिण दिशामा मयूरोपंखले आर्थिक क्षेत्रमा लगाउनाले आर्थिक क्षेत्रका समस्याहरू टाढा हुन्छन्, धनको वृद्धि हुन्छ, सुख समृद्धि वृद्धि हुन्छ, धन दौलतको वृद्धि हुन्छ र धनको कमी हुँदैन। दक्षिण दिशामा लगाउनाले नेगेटिभ इनर्जीहरू घरमा प्रवेश गर्दैन, भूत प्रेतको डर हुँदैन, काल सर्प राहु केतुको दोषहरू हुँदैन, सर्पको भय हुँदैन यदि मयूरोपंख घरमा राख्नाले। यसरी यहाँ शास्त्रले वर्णन गरिएको छ। दर्शकबिनहरू, मयूरोपंख घरको पूर्व दिशा र उत्तर दिशामा लगाउनाले राख्नाले अझै शुभ मानिन्छ। यहाँ तपाईँको लागि घरको पश्चिम दिशा अनि उत्तर दिशा अत्यन्त शुभ मानिन्छ। यस्तोमा पनि माता लक्ष्मीको कृपा बनिरहन्छ, धन दौलतको वृद्धि भइरहन्छ भन्ने कुराहरू शास्त्रले समेत वर्णन गरिएको छ। यसै गरी उत्तर र पश्चिम दिशामा मयूरोपंख लगाउनाले कुण्डलीमा भएका राहु दोष, केतु दोष, कालसर्प दोषहरू, शनि सङ्कटका यस्ता दोषहरूबाट पनि विशेष रूपमा जीवनमा थुप्रै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू मिल्छन् भनेर पनि बताइएको छ। यो चिजहरूलाई प्रयोग गर्नुहोस्। यसरी तपाईँले घरको यी दिशाहरूमा यसरी राख्नुहोस्, किनकि तपाईँको घरमा कुनै पितृदोषहरू, सर्पदोषहरू, कालसर्प दोषहरू विभिन्न धेरै हुन्छन्। मानिसलाई अहिलेको समयमा रोगी र बिरामी अनि चिन्ता र तनाव नभएको व्यक्ति कुनै पनि हुँदैन। यसै गरी उत्तर पश्चिम दिशामा मयूरोपंख लगाउनाले राहु दोष, केतु दोषहरू अन्त हुन्छ। यसै गरी बच्चाको पढाइमा मन लागिरहेको छैन, अब पढाइ सम्बन्धी विभिन्न समस्या छन् भने बच्चाको स्टडी टेबलमा तपाईँले मयूरोपंख राख्दिनाले, मयूरोपंख राख्दिनाले धन समृद्धि सुख शान्तिहरू समृद्धिहरू बढ्छ, उसलाई पढाइमा राम्रो मन लाग्छ, टाउको दुख्ने समस्याहरू, नेगेटिभ इनर्जीहरू टाढा हुन्छ। यस कारणले स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएका बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति हुनुहुन्छ, यहाँहरूको लागि जीवनमा सफलता, उन्नति, प्रगति होस्, भाग्य उदय होस् भन्ने म विशेष रूपमा यहाँ चाहनु राख्छु र यहाँहरूको भाग्य सदा बदलियोस्। यसरी आफ्नो बच्चाहरूको लागि पनि तपाईँले स्टडी टेबलमा यसरी राख्न सक्नुहुन्छ। शिवलिङ्गको लिभिङ रुममा अब पूर्व दिशामा भित्तामा सातवटा मयूरोपंख गुच्छा लगाउनाले घरमा कलेशहरू र छुटकारा मिल्छ। मयूरोपंख अत्यन्तै शक्तिशाली हो, अत्यन्तै भगवान्को कृपा हुन्छ। घरको पूर्व दिशामा तपाईँले मयूरको सातवटा मयूरोपंख लगाउनुहुन्छ भने घरको कलेशहरूबाट सदाको लागि छुटकारा मिल्छ, वैवाहिक जीवनमा खुसी बरकात बनिरहन्छ। र यसकारणले गर्दाखेरि अर्को कुरा, जो पति पत्नी बिचको समस्यालाई लिएर जीवनमा खुसीहाली चाहनुहुन्छ भने आफ्नो बेडरुममा दुईवटा पङ्ख तपाईँले मयूरोपंख ल्याएर राख्नुहोस्। सदा प्रेमको कमी हुँदैन, राधाकृष्णको प्रेम तपाईँलाई प्राप्ति हुनेछ, राधाकृष्णको जोडीले तपाईँलाई खुसी प्रदान गर्नेछन्। यो अवश्य पनि यो टिप्सलाई अप्नाउनु भयो भने धेरै राम्रो हुन्छ। दर्शक मानवहरू, मयूरोपंखले घरमा वास्तुदोष, विभिन्न नेगेटिभ इनर्जीहरू, यी विभिन्न सानातिना समस्याहरूलाई पनि हरण गरिदिन्छ र आठ सानसाना मयूरोपंख एकसाथ तपाईँले आफ्नो मयूरोपंखको साथसाथमा तलको तर्फ बाँधेर ओम नमो भा शिवाय मन्त्रको जप गर्ने र मयूरोपंखबाट उतार गर्ने, फेरि पूर्व दिशामा लगेर यसलाई तपाईँले नजर छाड्ने गर्यो भने पनि, यदि नजर दोषबाट पनि त्यस्ता व्यक्तिलाई समस्या अन्त हुन्छ। यसै गरी समग्रमा स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, कुनै बच्चालाई नजर दोष लागेको, अन्य व्यक्तिहरूलाई नजर दोष लागेको खण्डमा पनि, त्यस्तो अवस्थामा पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि, त्यो मयूरको पङ्खले हावा दियो भने त्यो नेगेटिभ इनर्जीहरू पनि हटेर जान्छ र जीवनमा धन दौलत सुख शान्ति समृद्धिहरू थुप्रै प्राप्ति हुने गर्दछन्। आजको विषय र श्रृङ्खलामा मैले यही विषय लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी फेरि यस्तै यस्तै भिडियोहरूमा उपस्थित हुनेछु। म आजको लागि बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, जय होस्। त्रिपुरांतकारी भानु शशि भूमि सुतो बुद्धश्च।